flounce. कस्तो लाग्यो त यो ठाउँ हजुरलाई धेरै राम्रो छ नि धेरै खुसी भयो हामी जानु स्वर्गमा आस्तो भयो स्वर्गमा आएको जस्तो जिउँदैमै स्वर्ग आयो एभरेस्ट माउन्ट रिजोर्ट एकदम धन्यवाद धन्यवाद नसोचेको ठाउँमा आउनु पाएँ त्यही खुसी लाग्यो कि आउनुपर्छ कहिले काहीँ कति त्यो काठमाडौँको धुलो खान त धेरै राम्रो भयो नि मेरो मा र माको साथीहरू आउँदै हुनुहुन्छ अनि कस्तो लाग्यो त हजुरलाई चाहिँ यो ठाउँ होइन त्यो त भर्याङले गर्दा हो ठाउँ भने कि ठाउँ कस्तो लाग्यो भने एकदम रमाइलो स्वर्गै हो स्वर्गै आइसोस् आइसोस् ल यो कस्तो ठाउँमा आइपुग्यो एकैचोटि नगरकोटमा है एकदम एक्साइटेड ल जानु जानु अगाडि छेउछेउ बस्नु छेउछेउ बस्नु कहाँ जाँदैन मैले तपाईँको भिडियो खिचिरहेको भने कस्तो लागिरहेको छ भनेर मन पर्यो ल भन्नुहोस् मम्मा यो ठाउँ कस्तो लाग्यो आउनु आउनु जाउँ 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 यसो जाँदै गर्नुहोस् त्यो अगाडि हामी जान्छौँ गहिरै छ होला यसरी हाम फाल्नुपर्छ एकचोटि हेर्नुपर्छ